पछिल्लो समय बैङ्कहरूमा बढ्दै गएको ब्याजदरले अर्थतन्त्रलाई नै गम्भीर असर पार्ने देखिएको छ। मुलुकको अर्थतन्त्रले थेग्न नसक्ने संख्यामा बैङ्कहरू रहेकाले बैङ्कहरूबीच निक्षेप तानातान हुने स्थिति आएको छ, जुन अर्थतन्त्रमा राम्रो सङ्केत होइन। यसले मुलुकको उत्पादनलाई प्रभाव पार्छ, उत्पादनशील क्षेत्रमा लगानी न्यून हुन जान्छ र मुलुकको आर्थिक परिसूचकलाई नै असर पार्छ। त्यसैले सरकारले दीर्घकालीन विकासको खाका बनाउँदा बैङ्किङ क्षेत्रको ब्याजदर कस्तो हुने भन्ने विषयमा ध्यान दिन सक्नुपर्छ। व्यक्तिगत सुधार यसरी गर्नु पर्यो कि त्यसले चाहिँ 2030 हामीले जब सस्टेनेबल गोल मेन्टेन गर्नको लागि चाहिने पुँजीहरू निर्माण गर्न आवश्यक वातावरण चाहिँ आजबाट सुरु होस्, यो कमिटीले देखाएको मार्गदर्शन त्यो होस्, त्यो अनुसार उहाँहरूले सर्ट टर्म छोटो समयलाई गर्नुपर्ने औषधि उपचार, त्यसपछि मिडियम टर्म औषधि उपचार र लङ टर्म औषधि उपचार दिनु पर्यो। त्यसको लागि ब्याजदरको चाहिने कस्तो किसिमको अवधारणा ब्याजदर राख्ने, क्यापिटल मार्केटलाई कुन अवधारणामा लैजाने। बैङ्कहरूमा निर्धारण हुने ब्याजदरले मुलुकको उत्पादकत्वमा प्रत्यक्ष असर पारेको हुन्छ। ब्याजदर बढेमा उत्पादनमूलक उद्योगहरूको लागत बढ्न जान्छ, जसले मुद्रास्फीति बढ्ने खतरा निम्त्याउँछ। त्यसैले सरकारले ब्याजदरमा कमी गर्न नीतिगत व्यवस्थामा नै सुधार गर्नु आवश्यक छ।